आज म तपाईलाई बीएड फर्स्ट इयर को यो फाउंडेशन अफ हेल्थ एजुकेशन भन्नी यो सब्जेक्ट को यो एकाई दुई जसमा चाहिँ यूनिट टू में चाहिँ जसमा चाहिँ इंट्रोडक्शन टू हेल्थ एंड डिजीज भनेर रहेको छ स्वास्थ्य तथा रोग को परिचय भनेर यसको चाहिँ आज म तपाईलाई चाहिँ क्वेशन आन्सरहरु शेयर गर्न गएको छु एग्जाम में सोधेका र सोधिने खालका क्वेशन आन्सरहरु शेयर गर्न गएको छु अघिल्लो भिडियोहरुमा जसरी नै तपाईले चाहिँ भिडियोलाई पज गर्दै पढ्नुस् र मेन मेन पॉइंटहरु जहाँ तपाईले चाहिँ समझ्नु पर्ने पॉइंटहरु जुन समझिन नसमझिन हुने पॉइंटहरु जुन हुन्छन् त्यस्तोलाई तपाईले चाहिँ नोट बनाएर राख्नुस् किनकि तपाईले चाहिँ त्यो पॉइंटहरु अथवा परिभाषा बनाउँ हैन त्यसको जुन अर्थ दिएको हुन्छ त्यस्तो अर्थहरु चाहिँ तपाईले चाहिँ नोट गरेर राख्नुस् एक दुई लाइन को दुई तीन लाइन को तपाईले चाहिँ नोट मतलब त्यो सेन्टेन्सहरु हैन वाक्यहरु तपाईले चाहिँ याद गर्नुभयो भने पनि तपाईलाई त्यही वाक्य अनुसार को तपाईले चाहिँ आन्सरहरु तपाईले चाहिँ लेख्न सक्ने हुन्छ त्यस्तो त्यो भएर चाहिँ तपाईले चाहिँ मेन मेन पॉइंटहरु तपाईले चाहिँ टिपेर चाहिँ राख्नु होला क्वेशन नम्बर 1 मा चाहिँ हेल्थ इज वेल्थ जस्टिफाई द स्टेटमेन्ट इन आवर प्र्याक्टिकल लाइफ सिचुएसन भनेर भनेको छ भिडियोलाई पज गर्दै तपाईले चाहिँ पढ्नुस् यहाँसम्म पढ्नुस् त्यस्तै यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् र क्वेशन नम्बर 2 मा चाहिँ सो द डिफरेंशिएट बिटवीन ट्रेडिशनल एंड मॉडर्न कन्सेप्ट अफ हेल्थ विथ एक्जाम्पल्स भनेर भनेको छ सेम क्वेशन मा डिफरेंशिएट बिटवीन ट्रेडिशनल एंड मॉडर्न कन्सेप्ट्स अफ हेल्थ विथ एक्जाम्पल्स भनेर क्वेशन रहेको छ तपाईले यहाँसम्म पढ्नुस् त्यस्तै यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् त्यस्तै यहाँसम्म पढ्नुस् त्यसैगरी क्वेशन नम्बर 3 मा चाहिँ डिफरेंशिएट द मिनिङ एन्ड डेफिनेसन अफ हेल्थ एन्ड डिजीज विथ एक्जाम्पल भनेर यहाँ क्वेशन रहेको छ तपाईले यहाँसम्म पढ्नुस् त्यस्तै यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् त्यस्तै यहाँसम्म पढ्नुस् त्यसैगरी क्वेशन नम्बर 4 मा चाहिँ व्हाट इज स्पेक्ट्रम अफ डिजीज एक्सप्लेन इट विथ डायग्राम भनेर क्वेशन रहेको छ सेम क्वेशन मा इलस्ट्रेट हेल्थ एंड डिजीज स्पेक्ट्रम विथ स्केच भनेर क्वेशन रहेको छ तपाईले यहाँसम्म पढ्नुस् त्यस्तै यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् त्यस्तै यहाँसम्म पढ्नुस् र यो फिगर तपाईले हेर्न सक्नुहुन्छ यहाँसम्म पढ्नुस्
त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। क्वेशन नम्बर 5 मा चाहिँ डिलिनेट द कन्सेप्ट अफ मेसमेटिक थ्योरी अफ हेल्थ विथ एक्जाम्पल भनेर क्वेशन राखेको छ। सेम क्वेशनमा लिस्ट आउट द थ्योरिज अफ डिजिज एन्ड एक्सप्लेन मेसमेटिक थ्योरी अफ डिजिज इन ब्रिफ भनेर क्वेसन रहेको छ यहाँनिर। तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। क्वेसन नम्बर 6 मा चाहिँ वाट आर द डिटर्माइनिङ फ्याक्टर्स अफ हेल्थ एक्सप्लेन ब्रिफली इच अफ देम भनेर रहेको छ क्वेसन। सेम क्वेसनमा एक्सप्लेन सोसियो कल्चरल फ्याक्टर्स एज डिटर्मिनेन्स अफ हेल्थ एन्ड डिजिज भनेर यहाँ रहेको छ। तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। क्वेसन नम्बर 7 मा चाहिँ वाट डु यु मिन बाई आइसबर्ग अफ हेल्थ एन्ड डिजिज वाइ इज इट इम्पोर्टेन्ट टु सी हेल्थ एन्ड डिजिज एज अ आइसबर्ग भनेर यहाँ क्वेसन रहेको छ। तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। क्वेसन नम्बर 8 मा वाट आर डिटर्माइनिङ फ्याक्टर्स अफ हेल्थ एक्सप्लेन इच अफ देम भनेर रहेको छ क्वेसन। अर्को सेम क्वेसनमा डिफाइन हेल्थ एन्ड डिजिज इन यर वन वर्ड एक्सप्लेन हाउ डज पर्सनल बिहेभियर डिटर्माइन हेल्थ एन्ड डिजिज भनेर क्वेसन रहेको छ। तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्।
त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। क्वेशन नम्बर 9 मा चाहिँ एक्सप्लेन द म्याग्नेटिक थ्योरी अफ डिजिज एन्ड इट्स मोडर्न इम्प्लिकेसन भनेर रहेको छ क्वेशन, तपाईँले यहाँसम्म पढ्नुहोस्। यहाँसम्म पढ्नुहोस्। त्यस्तै क्वेसन नम्बर 10 चाहिँ वाट इज रिलेसन बिट्विन हेल्थ एन्ड इकोनोमी एक्सप्लेन विथ द हेल्प अफ फिगर। सेम क्वेसनमा डिस्क्राइब हेल्थ एन्ड इट्स इकोनोमिक इम्प्लिकेसन विथ एक्जाम्पल्स भनेर क्वेसन रहेको छ, तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो फिगर तपाईँले हेर्न सक्नुहुन्छ, यो टेबल। त्यसै गरी यहाँसम्म हेर्नु होला। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। र क्वेसन नम्बर 11 चाहिँ हेल्थ इज इन योर पकेट इफ यु ह्याभ अ लट अफ मनी कमेन्ट अन दिस स्टेटमेन्ट भनेर यहाँ रहेको छ, तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। क्वेसन नम्बर 12 चाहिँ डिफ्रेन्सिएट एमङ सिकनेस इलनेस एन्ड डिजिज विथ सुइटेबल एक्जाम्पल भनेर क्वेसन रहेको छ। सेम क्वेसनमा डिफाइन कन्सेप्ट फलोइङ इलनेस सिकनेस एन्ड डिजिज विथ एक्जाम्पल्स भनेर क्वेसन रहेको छ, तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। र क्वेसन नम्बर 13 गिभ युर एक्वेन्टेन्स विथ डेफिनेसन अफ हेल्थ गिभन बाई डब्ल्युएचओ भनेर क्वेसन रहेको छ, तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। क्वेसन नम्बर 14 एक्सप्लेन द जर्म थ्योरी अफ डिजिज एन्ड सो इट्स इम्पोर्टेन्स इन पब्लिक हेल्थ भनेर क्वेसन रहेको छ, तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। क्वेसन नम्बर 15 हेरिडिटी इज द इम्पोर्टेन्ट फ्याक्टर्स द्याट डिटरमाइन हेल्थ अफ अ पर्सन एक्सप्लेन विथ एक्जाम्पल भनेर क्वेसन रहेको छ, तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्।
क्वेश्चन नम्बर 16 मा एक्सप्लेन हाउ साउन्ड इज पर्सिभ्ड इन आवर बडी भनेर क्वेश्चन रहेको छ, तपाईँले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। यो चाहिँ अन्तिम रहेको थियो, मैले तपाईँलाई चाहिँ युनिट 2 चाहिँ एकैचोटि मैले तपाईँलाई चाहिँ सेयर गरेँ। भिडियो अलि लामो भएको छ, तर पनि मैले तपाईँलाई चाहिँ सबै युनिट 2 चाहिँ मैले तपाईँलाई सबै सेयर गरेँ। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ युनिट 1 4 चाहिँ सबै सेयर गरेँ, क्वेसन एन्सरहरू सेयर गरेँ। तपाईँले चाहिँ राम्रोसँग त्यसलाई चाहिँ पढेर त्यसपछि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू केही बाँकी रहेको कुराहरू रहेका छन् भने म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।